मेरो छोरीको गुनगुन हेर्नुपर्छ है। छोरीको गुनगुन गुनगुन पुरा गर्छ गर्छ जसले पुरा गर्छ होइन। के गर्नु छोड्यो त फेरि अनि गर्नु छोड्यो त हात निकाल त हेरौँ कसरी गर्दैछ। फोन देखेपछि त गर्नु छोडिहाल्छ नि होइन। फोन देखेपछि गर्नु छोड्छ होइन होइन गर्नु छोड्छ होइन फोन देखेपछि। के गर्दैछ हौ के गर्दैछ हेरौँ हेरौँ खै के गर्दैछ। डल्लो त के गर्दैछ हौ हाँस्दै हाँस्दै बसिरहेको छ तुङ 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 गर्दै हाँस्दै हाँस्दै बसिरहेको छ तुङ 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 गर्दै हाँस्दै हाँस्दै बसिरहेको छ डल्लो। छक्क परेर हेर्दैछ टिङ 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 टिङ